वंशे विभूषितकरान्नवनीर्दाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु र आज श्रीमद् भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर स्वागत गर्दै हार्दिक प्रणाम गर्न चाहन्छु। सबैलाई नमन छ। भगवानको वाङ्मयी मूर्ति श्रीमद् भागवतको हामी स्वाध्याय गरिरहेका छौं। पहिलो स्कन्द 15औं अध्यायको 21वां श्लोकसम्म हामीले केही आवृत्ति गर्ने प्रयास गरेका थियौं। आज 22औं श्लोकदेखि हाम्रो स्वाध्याय प्रारम्भ हुनेछ। राजस्त्वयानुपृष्टानां सुहृदां नः सुहृत्पुरे विप्रशाप विमूढानां निघ्नतां मुष्टिभिर्मिथः। यो जो प्रसंग चलिरहेको छ, महाराज युधिष्ठिरले प्रश्न गर्नुभयो अर्जुनका समक्ष, द्वारिकापुरीमा सबै कुशल त छ, हाम्रा बन्धु बान्धवहरू सबै कुशल त छन्, अपशकुनहरूका कारणले चिन्तित हुनुहुन्थ्यो महाराज युधिष्ठिर। अनि चिन्तित भएका महाराजलाई भ्राता अर्जुनले उत्तर दिँदै हुनुहुन्छ कि हेर त भ्राता, यो मेरो गाण्डीव धनुष त्यही हो, मसँग रहेका बाण पनि यिनै हुन्, यो रथ पनि त्यही हो, अनि घोडाहरू पनि तिनै हुन्। यसलाई देखेर, मेरो रथलाई देखेर, मेरो धनुष बाणलाई देखेर ठुल्ठुला राजाहरू आएर मेरा समक्ष नतमस्तक हुन्थे। अनि त्यही म अर्जुन, यो सबै के रहेछ? भगवानको उपस्थितिले यो सबै रहेछ। भगवानको अभाव भयो, भगवान श्री कृष्णको अभावमा यी सबै पहिलेका यी सबै यी वस्तुहरू, यो म, यो रथ, यो घोडा, यी हात, यी धनुष, यी बाण, यी सब यी निरर्थक भएका छन्। हामीले सम्झनु के पर्दछ? हामी अहंकारमा मस्त भएका हुन्छौं। यो मैले गरे, यो यस्तो हो, यो मैले यस्तो गरे, म यति सामर्थ्यवान हुँ। तर यो बिर्सनु हुँदैन, यो सामर्थ्य भगवानद्वारा प्रदत्त हो। भगवानले सामर्थ्य दिनु भएन भने तपाईको बुद्धि बुद्धि रहँदैन, तपाईको सामर्थ्य सामर्थ्य रहँदैन, तपाईको शरीरमा इन्द्रियमा बल रहँदैन। यसलाई हामी अज्ञानका कारणले मैले गरे भन्नेवाला भावना जान्छ। यो सब के हो? देह बुद्धि गरेका कारणले आफ्ना इन्द्रियहरूलाई यी मेरै हुन्, मै चलाउने वाला हुँ भनेर यस्तो सम्झने भएका कारणले अहंकार उत्पन्न हुन्छ। यो आत्मा पनि फेरि जीव रूपमा परिवर्तित भइदिन्छ। फेरि यो जीव आत्मा हुन्छ, अहंकारले भरिएको हुन्छ। के कारणले? अज्ञानका कारणले।
हामी यो बिर्सन्छौँ, यो सबै दिएको भगवानले हो, यो शक्ति दिएको भगवानले हो। भगवानको शक्तिलाई बिर्सेका कारणले हामीले म मेरो भन्ने गरेका हुन्छौँ। त हे भ्राता, यो म मेरो जो भन्थ्यौं त्यो त मेरो रहेनछ। यो सब त के हो? यो त भगवानको शक्ति रहेछ। भगवान जब यो धराधामबाट जानुभयो, भगवान यो श्री कृष्ण को जब यहाँ यो पृथ्वी लोकमा भौतिक रूपमा अभाव भयो, त यी सबै कस्ता भए? जसरी अग्निमा हवन गरेको त फल मिल्छ, तर खरानीमा हवन गरेको फल मिल्दैन, केही पनि फल प्राप्त हुँदैन। अब हाम्रा कर्म कस्ता भए? खरानीमा हवन गरेका जस्ता भए। अनि सेवा शुद्ध मनले गर्नु पर्दछ। कहीं भक्ति छ, भक्तिमा कहीं खोट हुनु हुँदैन, कपट हुनु हुँदैन। कपटताले गरेको भक्तिले केही काम दिँदैन। कपट युक्त भएको जसरी भक्तिले काम दिँदैन, सेवाले काम दिँदैन, खरानीमा हवन गरेको काम दिँदैन। अनि मरुस्थलमा बालुवामा रोपिएको जति राम्ररी तपाईँ जोत्नुहोस्, जति राम्ररी तपाईँ खन्नुहोस्, बालुवामा तपाईँले बिउ रोप्नु भयो भने त्यो सारहीन हुन्छ। राम्ररी कहीँ कुनै कारणले अलिकति अङ्कुरित भए पनि त्यसपछि त्यसले आफ्नो जरा जमाउन पाउँदैन। यस्तै भएछ भ्राता, भगवान श्री कृष्णको अभावमा मेरो गति पनि त्यही भएको छ। अब हजुरले प्रश्न गर्नुभयो कि द्वारिकापुरीमा सबै कुशल त छन्? राजन त्वया अभिपृष्टानां सुहृदानां सुहृदाम नः सुहृतपुरे। सुहृतपुरे हाम्रा मित्रहरूको नगरीमा, अर्थात् द्वारिका नगरीमा। हे राजन, यहाँनिर राजन हजुरले आज्ञा गर्नुभयो, म त्यसको उत्तर बताउँछु। त्वया अभिपृष्टानाम, त्वया हजुरका द्वारा, अभिपृष्टानाम जो प्रश्न गर्नुभयो, जसका बारेमा सोध्नु भयो, सुहृदाम नः जो हाम्रा सुहृदहरू, जो हाम्रा मित्रहरूका बारेमा जो हजुरले सोध्नु भयो। विप्रशाप विमूढानाम, ती कस्ता भए? विप्रशाप विमूढानाम, ब्राह्मणहरूको श्रापका कारणले विमूढ भएका, मोहग्रस्त भएका, अज्ञानले युक्त भएका, एक आपसमा निघ्नताम, पहिले आफ्ना हतियारले युद्ध गरे। जब हतियारहरू सिद्धिए त सागरको किनारामा त्यही मुसलबाट उत्पन्न भएको एरक नाम गरेको त्यो घाँसलाई आफ्ना हातमा समातेर मुष्टिभेर, हातमा समात्ने बित्तिकै मुष्टि पनि कति भयो? त्यो मुष्टि पनि वज्र समान प्रहार गर्नेवाला भयो। मुष्टिभेर मिथाह, एक आपसमा प्रहार गर्न लागे। मिथाह परस्परमा, केले? मुष्टिभी, मुक्काका द्वारा निघ्नताम, एक अर्कालाई मार्न लागे, एक अर्कामाथि प्रहार गर्न लागे। वारुणी मदिराम पीत्वा मदोन्मथित चेतसाम् अजानताम्युवान्योन्यम् चतुष्पञ्चावशेषिताः। कसरी उनीहरूले एक आपसमा प्रहार गरे? बडा ज्ञानी थिए उनीहरू त, तर हैन, ज्ञान त थियो, तर विप्रशाप विमूढानाम, ब्राह्मणहरूको श्रापका कारणले बुद्धि हरण भयो, विमोहित बने, अज्ञानी बने। वारुणी मदिराम पीत्वा, वारुणी मदिराको पान गर्ने वाला भए, पान गरे। वारुणी मदिराम पीत्वा,
मदोन्मथित चेतसाम, मदो, मद का कारणले हामी पहिले यदुवंशी बलवान, यदुवंशीमा पनि म बलवान भन्नेवाला मद भयो। यदुवंशी भनेपछि त यो समग्रलाई जनायो नि। तर उनीहरूमा वंश भन्दा पनि पछि के गयो, म भन्नेवाला भावना गयो, मद भयो आफ्नो, म श्रेष्ठ हो। यस प्रकारले म वाला मद बढेपछि, म भन्नेवाला भाव बढेपछि मथिता, यसले मन्थन गर्यो केलाई, चित्तलाई, चेतसा, मथित चेतसा, उन्मत्त भएका छन् चित्तवाला, केले वारुणीम मदिराम पीत्वा, वारुणी नाम गरेको मदिराको पान गरेर मदोन्मत्त भएका। अब हिजोसम्मका दाइ भाइ, हिजोसम्मका काका भतिजा, हिजोसम्मका बुवा छोरा, तर आज यो मदिरा कस्तो हो भनेपछि दाई भाइ, पति पत्नी, आमा बुवा कसैलाई चिन्दैन। किन चिन्दैन? किनकि विवेक नष्ट गरिदिन्छ मदिराले। मदिरा पान गरेपछि विवेक रहँदैन। अजानताम इव अन्योन्यम निघ्नताम, अजानताम इव, एक अर्कालाई नजान्नेवाला जस्तै, नचिन्नेवाला भए जस्तै, अपरिचितको जस्तै व्यवहार गर्दै, अन्योन्यम एक अर्कालाई, एक अर्का परस्पर एक दोस्रामाथि के गरे, निघ्नताम मुष्टिभिर मिथा, मिथा एक आपसमा मुष्टिभिर निघ्नताम, मुक्काहरूले प्रहार गर्न लागे। त यसमध्ये नह सुहृदाम, हामीहरूका मित्रहरू मध्ये चतुष्पञ्चावशेषिताः, चतुः पञ्चा अवशेषिताः, 4-5 जना कोही बचे होलान्। नभए करोडौं करोडको संख्या वाला यो यदुवंश समाप्त भएको छ। कति बचे? यदि कि एक पनि बाँकी रहेन भन्नेवाला सुनिन्छ, तर त्यो गलत हो। जो यस प्रकारले भन्छन् कि एक पनि बाँकी रहेन, नभए एक पनि बाँकी रहेन भने यदुवंश पछि कसरी चल्यो? पछि पनि त यदुवंश रह्यो नि त। अजानतामिव, एक अर्कालाई नचिन्नेवाला भए जस्तै, अन्योन्यम मुष्टिभिर निघ्नताम, मुष्टिले एक अर्कामाथि प्रहार गर्न लागे। चतुः पञ्च अवशेषिता, यहाँ स्पष्ट लेखेको छ, मात्र 4-5 जना बाँकी रहे। त हे राजन, हे भ्राता, हजुर जो द्वारिकावासीका बारेमा, हाम्रा मित्रहरूका बारेमा, सुहृदहरूका बारेमा सोध्दै हुनुहुन्छ, त्यसमध्ये मात्र 4-5 जना बचेका छन्। किन? किन यी सबै समाप्त भए? वारुणी मदिराम पीत्वा, वारुणी मदिराको पान किन गरे? विप्रशाप विमूढानाम, ब्राह्मणहरूको श्रापका कारणले अज्ञानी बने, मतिको हरण भयो, वारुणी मदिराको पान गरे, मदोन्मथित चेतसा, मदोन्मत्त भएका, उन्मत्त भएका। उन्मत्तलाई कसैले रोक्न सक्छ? यो उन्मत्त केले गराउँछ? मदिराले गराउँछ। मदिराका पानले बलशाली यदुवंश पनि समाप्त भयो, एक अर्कालाई नचिन्नेवाला भए, फेरि कसैलाई चिन्दैन। त यहाँ वारुणी मदिराको पान गरेर एक आपसमा मदोन्मत्त भएर प्रहार गर्दै फेरि के भए? वज्र समान प्रहार गर्दै सारा नष्ट भए। 24 नम्बरको श्लोकलाई हेर्नु होला। प्रायेणैतद् भगवत ईश्वरस्य विचेष्टितं, मिथो निघ्नन्ति भूतानि
भावयन्ति च यन्मिथः प्रायेण एतद भगवता ईश्वरस्य विचेष्टितम्। प्रायः वास्तवमा या हेरौं भने यो सब के हो, वास्तवमा यो भन्ने हो भने के हो, एतद यो सबै भगवता ईश्वरस्य, भगवता सबै ऐश्वर्यले सम्पन्न भएका सर्वशक्तिमान भगलाई धारण गर्ने वाला, षडैश्वर्यलाई धारण गर्ने वाला भगवान ईश्वर को, सर्वेश्वर को विचेष्टितम यो चेष्टा हो, यो चेष्टा, यो लीला हो, जुन लीला का कारणले मिथो निगनन्ती, एक आपसमा निगनन्ती मारकाट गरिरहेका छन्। मिथो बुझ्नुभयो नि, मिथ भने एक आपसमा, निगनन्ती मारिरहेका छन्। भूतानी अहिले यदुवंशीका लागि मात्रै होइन, यो संसारमा एकअर्काको संहार गरिरहेका छन् कि छैनन्? यो एकअर्काको संहार गर्नु, यो एकअर्कालाई मार्नु सबै प्राणीले गरेका छ। जो बलवान छ कमजोरलाई मारेको छ, एकले अर्कालाई मारेको छ। तो यो भगवानको ईश्वरस्य विचेष्टितम, यो भगवानको नै चेष्टा हो, जसका कारणले एक जीवले अर्कालाई मारिरहेका छन्। मार्छन् यति मात्रै होइन, निघ्नन्ती मारिरहेका छन्। के? भूतानी प्राणीहरू एक अर्कालाई मारिरहेका छन्। भावयन्ती च, भावयन्ती पालयन्ती च, एक अर्काको पालन पोषण पनि गरिरहेका छन्। यनमिथः, यनमिथः यत ईश्वरबाट नै शक्ति प्राप्त गरेर मिथः एक आपसमा मारकाट पनि गरे। मिथो निघ्नन्ती भूतानी भावयन्ती च, एक आपसमा पालन पनि त गरिरहेका छन्। तो यहाँ भगवानकै शक्ति का कारणले या भगवानकै प्रभाव का कारणले एक अर्कालाई मारिरहेका छन्, एक अर्काको पालन गरिरहेका छन्। यो सबैमा के हो? भगवानको चेष्टा लीला प्रबल रहेको छ। 25 नम्बरको श्लोकलाई हामीले हेरौं है त। जलौकसां जले यद्वन् महान्तो दन्त्यणीयशः दुर्बलान् बलिनो राजन् महान्तो बलिनो मिथः। जलौकसां जले यद्वन् महान्तः अदन्ति अणीयशः। जलौकसां, जलौकसां जलमा रहने वाला जो ठुलठुला जीवहरू छन्, साना जीवलाई खाइदिन्छ। ठुलो जीवले सानो जीवलाई खाइदिन्छ। दुर्बललाई बलवानले मारिदिन्छ। बलवान आपसमा भिडेर एक आपसमा मर्छन्। यस्तै त बनाएको छ यो संसार। जले जलौकसां यद्वत्, यद्वत् जसरी, जलौकसां जले जलमा, जलौकसां जलचरहरू मध्ये ठूला जीवले महान्तः, महान्तः स्थूला जीवाः अदन्ति भक्ष्यन्ति अणीयशः। जो सूक्ष्म जीव छन्, साना जीव छन्, उनीहरूलाई के गर्दिन्छन्? अदन्ति, अदन्ति भक्ष्यन्ति। जलमा रहने वाला साना जलचरलाई जसरी ठूला जलचर जीवहरू भक्षण गर्दछन्। अनि दुर्बलान बलिनः राजन, हे राजन हेर त, हे महाराज,
बलिनः दुर्बलान, बलि बलवानले दुर्बलान दुर्बलहरूलाई मारिदिन्छ। महान्तः बलिनो मिथः, अनि जो बलवानमा पनि एक बलवान दोस्रा बलवान का साथमा, बलि का साथमा मितः परस्पर आक्रमण गरेर परस्पर अलि लामो चल्छ होला। कमजोरलाई बलवानले मार्न ज्यादा समय लाग्दैन होला, तर बलवान बलवानमा ज्यादा समय लाग्छ होला। तर ज्यादा समय लागेर पनि नष्ट त गरिदिन्छ, मारि त दिन्छन्। त यहाँ जसरी जलमा रहने साना जलचरलाई ठूला जलचरहरूले खाइदिन्छन्, दुर्बलहरूलाई बलवानले मारिदिन्छन्। बलवानहरूमा पनि एक बलवानले अर्को बलवानलाई मारिदिन्छ। यो सबै के हो? यो सबै भगवानको यस्तै बनाइएको लीला हो। एवं बलिष्ठैर्यदुभिर्महद्भिरितरान् विभुः यदून् यदुभिरन्योन्यं भूभारान् संजहारः। एवं विभु, विभुसँग जोड्नु, एवं विभु यसै प्रकारले परमात्माले बलिष्ठैर यदुभि, बलिष्ठै बलशाली यदुवंशीहरूका द्वारा, महद्भि इतरान अरू पनि जो ठुलठुला राजाहरू थिए, महान महान राजाहरू थिए, ठुला राजा बलवान राजा, उनीहरूलाई यदुवंशीका बलका द्वारा नष्ट गराइदिनु भयो। अरू बलवान राजाहरूलाई यदुवंशी द्वारा नष्ट गराइदिनु भयो। अनि यदुवंशीहरूलाई नष्ट कसले गर्ने? यदून यदुभिः अन्योन्यम, यदुवंशीहरूलाई एक यदुवंशी सँग अर्को यदुवंशीलाई भिडाएर आपसमा अन्योन्यम, यदून यदुभिः, यदून यदुहरूलाई, यदुभिः यदुहरूका नै द्वारा, यदुहरूका द्वारा नै यदुवंशीहरूलाई अन्योन्यम एक आपसमा युद्ध गराएर, एक आपसमा संघर्ष गराएर, बारुणी मदिराको मदमा मत्त भएका ती एक आपसमा युद्ध गराएर भगवानले, विभु यो नबिर्सनु होला यहाँ, एवं विभु यस प्रकारले भगवानले भूभारान संजहारः, भूभारान यो पृथ्वीको भारलाई, संजहार ह भन्ने अर्थ निश्चयमा, ह वाव यो शब्द कस्तो हो? यो निश्चय पनि यस प्रकारले एक आपसमा यदुवंशीलाई नष्ट गराएर भूभारान पृथ्वीको भारलाई संजहार हटाउनु भयो। त भाव के आयो? जसरी जलमा रहने ठूला माछाले साना माछालाई खाइदिन्छ, त्यस्तै बलवान महान पाण्डवहरूका द्वारा दुर्योधन जरासन्धे आदिलाई नष्ट गराइदिनु भयो। यदुवंशीकाहरूका द्वारा साल्व आदिलाई नष्ट गराइदिनु भयो। अरे अन्तिममा यदुवंशी द्वारा नै यदुवंशीहरूको नाश गराएर पृथ्वीको भारभूत रहेका सबैलाई नष्ट गराइदिनु भयो। अब 27 नम्बरको श्लोकलाई हामीले हेर्नेछौँ। देशकालार्थयुक्तानि हृत्तापोपशमानि च हरन्ति स्मरतश्चित्तं गोविन्दाभिहतानि मे। अब देश काल प्रयोजन उपयोगी
हृदयको जो उठिरहेको ताप छ त्यसलाई शान्त गराउने वाला। जति पनि भगवानका कुराहरू थिए, जति पनि भगवानले मलाई भन्नुभएको थियो, हे भ्राता, यी सबैलाई स्मरण गरेर मेरा चित्तलाई यी सबै कुराहरूले तानिरहेका छन्, खैचिरहेका छन्, आकृष्ट गरिरहेका छन्। म अब धेरै बोल्न सक्दिनँ। यति मैले भनिदिए, भगवान यो धराधामलाई छोडेर आफ्नो स्वधाममा गमन गर्नु भएको छ। त उहाँले भन्नुभएका कुराहरू कस्ता हुन्? मनको पीडालाई शान्त गर्ने वाला हुन्। त यस्ता भगवान गोविन्दले बताउनु भएका कुराहरूलाई स्मरण गरेपछि मेरो हृदयलाई ती सबै कुराहरू आकृष्ट गरिरहेका छन्। देश काल अर्थयुक्तानि। देश स्थान, काल समय, अर्थ लक्ष्य या प्रयोजनमा युक्तानि, त्यो प्रयोजनका अनुरूप, प्रयोजनका अनुसारका जो कुरा भगवानले भन्नुभएको थियो ती कस्ता हुन्? हृत ताप उपशमानि च। हृत माने हृदयको, ताप माने ज्वालालाई, संतापलाई उपशम गर्ने वाला, शान्त गर्ने वाला, जो देश काल प्रयोजन अनुसारले जो कुराहरू गोविन्दा अभिहितानि, गोविन्द अभिहितानि, भगवान श्री कृष्णले उपदेश गरे अनुसारका, भगवान श्री कृष्णले मलाई भने अनुसारका, मलाई बताए अनुसारका यी सबै कुराहरूलाई स्मरता, यदि अहिले मलाई स्मरण भइरहेको छ, चित्तम हरन्ति, मेरो चित्तलाई, मे चित्तम, मे अन्तिममा छ, चित्तम हरन्ति, मेरो चित्तलाई ती उपदेशहरू हरण गरिरहेका छन्, आकृष्ट गरिरहेका छन्। म धेरै भन्न समर्थ छैन। देश काल अर्थलाई बताउने वाला, त्यहाँका उपयुक्त मनको पीडालाई शान्त गर्ने वाला भगवान गोविन्दका कुरालाई स्मरण गर्दै मेरो चित्त ती कुराहरूमा आकृष्ट भइरहेको छ। अब यहाँनिर जो यहाँसम्म महाराज युधिष्ठिरले अर्जुनजीसँग सोध्नु भएको प्रश्नको उत्तरमा अन्तिममा अर्जुनले यो भनेर आफ्नो कुरा रोकिदिनु भयो कि भगवानले भन्नुभएका उपदेशहरूलाई स्मरण गरेर मेरो चित्त त्यतै आकृष्ट हुँदैछ भनेर आफ्नो कुरालाई विराम गर्नुभयो। अब यहाँ सूतजी महाराजले भन्नुहुन्छ कि हे शौनकादि ऋषिहरू, हेर, एवं चिन्तयतो जिष्णोः कृष्णपादसरोरुहम् सौहार्देनातिगाढेन शान्तासीत् विमला मतिः। सूतजी भन्दै हुनुहुन्छ, हेर शौनकादि ऋषिहरू, एवं चिन्तयता, यस प्रकारले चिन्तन गर्दै, जिष्णो हो, जिष्णो हो, जिष्णु यहाँ शब्द अर्जुनलाई भनिएको हो, अर्जुनको कृष्ण पाद सरोरुहम, के को चिन्तन गर्दै? भगवान श्री कृष्णको पाद भन्नाले चरण, सरोरुहम चरण कमलको, पाद सरोरुहम, भगवान श्री कृष्ण का चरण कमलको चिन्तयता, चिन्तन गर्दै, कसरी? एवं यस प्रकारले,
जिष्णु हो जो अर्जुन ले चिंतन निरंतर गर्दई रहे, एक सौहार्देन सुहृदता का कारण ले, अनि बड़ा प्रेम का साथ में, अति गाढ़े न, कस्तो प्रेम भगवान श्री कृष्ण का चरण में, अति गाढ़ प्रेम, अत्यंत प्रगाढ़ प्रेम का साथ में चिंतन करनो भयो, एकदमै ज्यादा अति गाढ़े न, एकदमै ज्यादा प्रगाढ़ रहेको, गाढ़ा रहेको, बलियो रहेको प्रेम पूर्वक भगवान श्री कृष्ण को चरण कमल को चिन्तन गर्दै अर्जुनको अन्तिममा हेर्नुहोस् मति, अर्जुनको जो बुद्धि थियो अब संसारतिर आकृष्ट रहेन। अर्जुनको मतिलाई कसले आकर्षित गरेको छ? भगवान श्री कृष्णका उपदेशले आकर्षित गरेको छ। भगवान श्री कृष्णका उपदेशले आकर्षित गरेका कारणले भगवान श्री कृष्णका चरण कमलमा अर्जुनजीको प्रीति उत्पन्न भयो। अनि यस कारणले भगवानको निरन्तर चिन्तन गरेका कारणले मति विमला शान्ता च आसीत्। ल हेर्नु बुद्धि कस्तो भयो? बुद्धिमा मल रहेन, विमल भयो, स्वच्छ भयो। अरु कस्तो बुद्धि भयो? शान्ता, बुद्धि शान्त भएको छ। अब बुद्धि निर्मल भयो, बुद्धि शान्त भयो। अब बुद्धिमा हलचल छैन। कस्तो चिन्तन गर्नुभयो? अति दृढेन स्नेहन, ज्यादै प्रगाढ़ प्रेम पूर्वक स्नेह का कारणले कृष्ण पाद सरोरुहम चिन्तयता, भगवान श्री कृष्ण का चरण कमल को चिंतन गर्दै अर्जुनस्य मतिः, अर्जुन को बुद्धि शान्ता, शान्त को अर्थ के भयो? शान्ता विशोका, शोकले रहित भएको। विमला, विमला को अर्थ के भयो? मलले रहित भएको। विमल भन्नाले विरक्त सम्झनुस्, मल केही छैन, अब विरक्त भइसकेको छ। यस प्रकारको बुद्धि आशित हुन पुग्यो। वासुदेवाङ्घ्रिनुध्यान परिबृंहितरंहसा, भक्त्या निर्मथिता शेष कषाय धिषणोऽर्जुन। 29 नंबर श्लोकलाई हेर्नुहोला। भगवान वासुदेवको निरन्तर चिन्तन गरेका कारणले भगवान वासुदेवकै चरण कमलको प्रेममा बाढ आए जस्तै, वेग बढेको जस्तै, भक्तिका द्वारा मन्थन भएको हृदयबाट अर्जुनका सारा विकारहरू नष्ट भएका छन्। वासुदेवाङ्घ्रि अनुध्यान, भगवान वासुदेवका चरण कमल को ध्यान गर्दा गर्दै परिबृंहित रंहसा, परिबृंहित रंहसा, एकदमै ज्यादै ध्यान बढेका कारणले भित्रका पापहरू, भित्रका दोषहरू, भित्रका विकारहरू भक्तिका द्वारा, भक्त्या निर्मथिता, एकदमै मन्थन गरेर बाहिर आएका जस्तै बुद्धिका सारा विकारहरू अशेष, कस्ता भए? अशेषाः न शेषाः, कहीं पनि शेष रहेनन्। कषायाः, कस्ता ती विकारहरू? कामादयः कषायाः, ती दोष कस्ता? काम आदि कुनै चिन्तन, कुनै चाहना, कषाया, त्यो सबै निस्क्यो। धिषणार्जुन, अनि यस प्रकारको
ધિષણા બુદ્ધિ વાલા भएको छ। अब ज्ञानमयी बुद्धि भइसकेको छ। भगवानको निरन्तर चिन्तन गर्दा गर्दै वेग बढेर गयो। भक्तिका द्वारा मन्थन गरेपछि अर्जुनका हृदयका सारा विकारहरू बाहिर निस्केर आए। सारा विकारहरू नष्ट भएका छन्। गीतम भगवता ज्ञानम यत्तत् संग्राम मूर्धनि काल कर्म तमोरुद्धम पुनरद्यगम विभु। अनि संग्रामका बेलामा भगवान श्री कृष्णले जो ज्ञान अर्जुनलाई दिएका थिए त्यो काल कर्म भोग आदिका कारणले ऐश्वर्य आदिका कारणले त्यो ज्ञानको माथि लेप लाग्यो। केही न केही त्यसमा पर्दा पर्यो। गीताको ज्ञान भगवानले दिनुभएको होइन। त्यही सङ्ग्रामको बेलामा जो ज्ञान दिए अर्जुनलाई, त्यो समय परिस्थितिले यदि हामी नित्य चिन्तन गरेनौँ भने ज्ञानमा पनि पर्दा लाग्छ, ज्ञान पनि हराउँछ, विस्मृत हुन्छ। त्यसलाई भगवान श्री कृष्णको चिन्तन गर्ने बित्तिकै त्यो विस्मृत भएको ज्ञानलाई पुनः प्राप्त गरे। गीतम भगवता ज्ञानम। कस्तो ज्ञान? भगवता गीतम। भगवान श्री कृष्णले गीतम गाएको गीताको ज्ञान जो थियो, यदि ज्ञानम कुन बेला दिनुभएको थियो? संग्राम मूर्धनी। जो महाभारतको युद्धको मूर्धनी प्रारम्भ भएको बेलामा, प्रारम्भ हुने बेलामा जुन ज्ञान भगवानले दिनुभएको थियो, काल कर्म तमोरुद्धम। कालका अनुसारले समयले पनि धेरै कुरा बिर्साइदिन्छ। अनि अलग अलग कर्महरू संसारमा लागेपछि एक कर्म अर्को कर्म अर्को कर्म थपिँदै जान्छ, थपिँदै जान्छ। अनि तम पनि आयो, तमले पनि घेर्यो, प्रमाद पनि भयो। हामी यस्ता राजा, यसरी हामीले महाभारतमा विजय प्राप्त गर्यौं, आदि भोग प्राप्त भयो, ऐश्वर्य प्राप्त भयो। त यसले भोग ऐश्वर्यले ज्ञानलाई ढाकिदिन्छ, ज्ञानलाई रोकिदिन्छ। ज्ञानी पनि यदि निरन्तर ज्ञानको चिन्तन गर्दैन भने काल कर्मका कारणले, भोगका कारणले त्यो ज्ञान विस्मृत हुन्छ, विस्मृतिमा पुग्दछ। तर यहाँ भगवानको चिन्तन गरेर अर्जुनले त्यो ज्ञानलाई फेरि प्राप्त गर्नुभयो। तो जो अनेक अज्ञानका कारणले जुन ज्ञान अवरुद्ध भएको थियो, त्यो ज्ञान अर्जुनले पुनः प्राप्त गरेका छन्। विशोको ब्रह्म सम्पत्त्या संच्छिन्नै द्वैत संशयः लीन प्रकृतिनैर्गुण्या दलिंगत्वाद संभवः। जब यो ब्रह्म ज्ञान प्राप्त भयो, यो भगवानको ज्ञान प्राप्त भयो, शोकले रहित भए, मायाको आवरण भङ्ग भयो, यो द्वैत म र मेरो भन्नेवाला यो संशय समाप्त भयो। म ब्रह्म हुँ, अद्वैत हुँ। यो ज्ञान हुनासाथ जो अविद्या अब रहन सक्छ, अज्ञान रहन सक्छ। अविद्या नामक यो प्रकृति पनि यो लीन भयो, यो सूक्ष्म शरीर भङ्ग भयो, जन्म मरणको चक्रबाट छुट्दै गयो। विशोको ब्रह्म सम्पत्त्या। ब्रह्म सम्पत्त्या, ब्रह्म ज्ञान भएपछि विशोको शोकले रहित भए। अरु के भयो? संच्छिन्न द्वैत संशय। संच्छिन्न सबै भङ्ग भयो। के भङ्ग भयो? संच्छिन्न
जो द्वैत रूपी संशय थियो, दुईको भावना जो थियो, त्यो सबै छिन्न भिन्न हुन पुग्यो। लीन प्रकृति नैर्गुण्य। अब यो प्रकृति मानै सबै गुणहरू लीन भए, प्रकृति पनि लीन भयो। अनि यो सबै ज्ञानका कारणले, अविद्यादि सबै नष्ट भएका कारणले, अलिङ्गत्वात्, अलिङ्ग कसलाई भन्यो? यो सूक्ष्म शरीरलाई भन्यो। सूक्ष्म शरीरको पनि नाश भएका कारणले असम्भव। यो असम्भव सम्भव के हो? जन्म मृत्युको चक्रमा लागिरहनु अब असम्भव भयो। जन्म मृत्युको चक्रबाट पनि छुट्दै गयो। यो स्थूल शरीरको अभिमान पनि अब के भयो? नष्ट हुँदै गयो। त अर्जुनलाई जुन ज्ञान प्राप्त भयो, त्यो ज्ञानको विशेष फल यहाँ विशोकादि यस श्लोकमा बतायो। श्लोकको भाव के बताइयो? शोकको हेतु के हो? अज्ञान हो। त्यसको अभाव भयो भने शोकको हेतु यो द्वैत बुद्धि, भेद भ्रम बुद्धि। यो बुद्धि हुनुमा कारण शरीर हो। यो कारण हुनुमा यो लिङ्ग शरीर यसको कारण छ। लिङ्ग शरीरमा कारण गुण छ, गुणको कारण अज्ञान हो। अब वेदांत श्रवण का द्वारा, ज्ञान श्रवण का द्वारा, गीता श्रवण का द्वारा म ब्रह्म हूं ज्ञान भएपछि, यो ज्ञान भइसकेपछि अब गुण समाप्ति भयो। गुणको कार्य लिङ्ग शरीरको पनि नाश हुन्छ र अलिङ्ग भइसकेपछि जन्म मरणको चक्र मेटिन्छ। अब यो जीव हेर्नुस्, भोगहरूलाई प्राप्त गर्न बारम्बार जन्म लिन्छ, यसैलाई सम्भव भनिएको हो। अर्थात स्थूल देहको प्राप्ति अलिङ्ग भएका कारणले यो स्थूल देहाभिमान हट्दछ। अब यो सबै यसको सीमाको अभाव भएपछि द्वैत भावना नष्ट हुन्छ। द्वैत भावना नष्ट भएपछि फेरि शोक रहित हुन्छ। आजका लागि स्वाध्याय मैले यहीँसम्म गर्दछु। विराम आज मैले दिन चाहन्छु। हजुरहरू सबैलाई जानकारी गराउनु होला। भोलि नियत समयमा पुनः उपस्थित हुनेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको आजको यो दिन शुभ रहोस्। सबैलाई प्रणाम हो।